हेलो साथीहरु, स्वागत छ तपाईलाई आफ्नै च्यानल एसके टेकमा। यदि तपाई पनि मेदी प्रहरीमा भर्ना हुन चाहनुहुन्छ भने नेपाल सरकारले प्रतिनिधि सेवा सदस्य र प्रदेश सदस्य निर्वाचनका लागि नयाँ अपडेट जारी गरिएको छ। 2079 अनुसार 115,000 मेदी प्रहरी भर्ना गर्ने तयारी गरिएको छ। 2079 अनुसार फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननाघेको नेपाली नागरिकबाट स्वयं उपस्थित भई दरखास्त आह्वान गरिएको छ। फारम भर्ने मिति 2079 साल 5 महिना 30 गतेदेखि 2079 साल 6 महिना 6 गतेसम्म हुनेछ। यदि तपाईहरु मेदी प्रहरीमा भर्ना हुन चाहनुहुन्छ भने भिडियो अन्तिम समय हेर्नु होला। म यस भिडियो अन्तर्गत सम्पूर्ण जानकारी दिएको छु। मिति 2079 साल भादो 30 गते देखि 2079 साल असोज 6 गते भित्र फारम भर्नुपर्ने हुनेछ र मिति 2079 साल 7 गते आवेदन दर्ता गर्ने कार्यक्रम हुनेछ। 2079 भादो 14 गते सम्म छनोट सम्बन्धी कार्य हुनेछ। अन्तिम नतिजा प्रकाशन मिति 2079 साल भादो 25 गते हुनेछ, समय 11 बजे। निर्वाचनमा खटिने मेदी प्रहरीको कार्य अवधि 40 दिनको लागि हुनेछ। मेदी प्रहरी भर्ना सम्बन्धी सेवा तथा सुविधा यस प्रकार छन्। मेदी प्रहरीका लागि प्रतिदिन 869 दरले 40 दिनसम्म लागि निजीको व्यक्तिगत ब्याङ्क खातामा रकम ₹34,760 प्राप्त हुनेछ। तोकिएका पोसाक तथा अन्य सामान खरिद गर्न प्रति व्यक्ति 6,000 र हिमाली जिल्लामा खट्ने मेदी प्रहरीको लागि गदा निलो रङको कपडाको ज्याकेट खरिद गर्न प्रति व्यक्ति थप ₹1,000 यसमुस्ट उपलब्ध हुनेछ। निर्वाचनका क्रममा खट्ने मेदी प्रहरीहरूलाई खटिएको ठाउँमा आउन र जानलाई स्वरूप प्रति मेदी प्रहरीको एकमुस्ट ₹1,000 दरले तयारी खर्च उपलब्ध हुनेछ र 300 दरले 4 दिनका लागि खाजा खाने खर्च उपलब्ध हुनेछ। अन्य सुविधा नेपाल सरकारले तोकेको बमोजी हुनेछ। मेदी प्रहरीमा भर्ना हुनलाई साधारण लेख पेद गर्न जान्ने हुने पर्ने हुनेछ र कुनै राजनीतिको दलमा सदस्य नहुने र शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त रहेको हुनु पर्यो। यदि तपाईँ पहिला पनि मेदी प्रहरीमा खटिसक्नु भएको छ भने जिल्ला प्रशासन कार्यालयबाट प्रमाण पत्र दिएको होला, त्यो लिएर तपाईँ सम्पर्क गर्नुहोला। यदि तपाईँ पहिलापल्ट फर्म भर्नुहुन्छ भने आफ्नो नागरिकताको फोटो कपी, पिस पासपोर्ट साइज फोटो र आफ्नो एसई उत्तीर्ण गरेको मार्कसिट र सर्टिफिकेट लिएर जानुहोला। यदि तपाईँलाई अरू केही सोध्नुपर्ने छ भने कमेन्ट गर्नुहोला, म कमेन्ट पढेर तपाईँलाई रिप्लाई दिनेछु। मेदी प्रहरी बारेमा अरू केही थप जानकारीका लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय नेपाल।